नमस्ते एंड वेलकम टू माय चैनल। आज हामी एउटा नया डिश लिएर आएका छौं। आज हामी थाई मैंगो स्टिकी राइस बनाउन जाँदै छौं। यो एउटा थाईल्यान्ड को डेजर्ट हो। इसमें धेरै सिम्पल कुराहरुबाट बन्ने एउटा डेजर्ट हो यो र खानामा पनि राम्रै छ र हेल्दी छ। यसलाई बनाउनको लागि मैले चाहिँ यो सानो कप को एक कप चावल लिएकी छु। एक कप चामल लिए सकेपछि यसमा यसको हिसाबले चाहिँ 3/4 हिसाबको दूध लिनु पर्ने हुन्छ। यही कप को मैले जुन कप को चामल लिए त्यसैको चाहिँ दूध लिने छु। मैले चाहिँ अहिले अब 3/4 कप अफ मिल्क लाई चाहिँ चढाए। यसमा हामीले थोरै नुन राख्ने छौं। त्यसपछि चिनी चाहिँ अलि धेरै नै राख्नु पर्ने हुन्छ सुरुको यो मिल्कमा। यसमा अब हामीले चिनी राख्ने छौं। यो दूध चाहिँ कोकोनट मिल्क पनि हजुरहरूले लिन सक्नुहुन्छ। खासमा कोकोनट मिल्कले टेस्टी अझै अर्को स्वाद दिने कारणले मैले अहिले कोकोनट मिल्क लिएकी छु। तपाईँहरूले नर्मल मिल्क पनि लिन सक्नुहुन्छ। चिनी राखेर यसलाई बोइल गर्नुहोला। राम्रोसँग उमाल्नुहोला। मिक्स गर्नुहोस्। यसको चिनी नुन सबै राम्रोसँग यसमा मिसिएको हुनुपर्छ। अब हामीले चाहिँ दुधलाई बोइल गरेर साइडमा राख्नेछौँ। हामीले 4 घन्टा जतिसम्म भिजाएको चामल, 4 घन्टा होस् या रातभरि भिजाएको चावल पनि हुन्छ, त्यसलाई चाहिँ नर्मली जसरी पकाउनुहुन्छ हजुरहरूले खाना त्यसरी नै सिटी लगाउनुहोला। चावल चाहिँ अलिकति बढी नै च्यापच्याप भएको स्टिकी खालको हुनुपर्छ। अब त्यसमा चाहिँ हामीले अहिले बोइल गरेको दुधलाई, मैले निकालिसकेको थिएँ त्यो चावललाई, त्यसमा अब दुध राख्नुहोला। दुध राखेर यसलाई अब मिक्स गर्नुहोला। मिक्स गरेर यसलाई चाहिँ अब हामीले लगभग 30 मिनट जति चाहिँ छोड्नेछौँ यसलाई सेट हुनको लागि। चामलले अब यो पाकेको खानाले चाहिँ दुधलाई राम्रोसँग एब्जर्ब गरेर बस्छ। हामीले यसलाई चाहिँ राम्रोसँग एकचोटि मिक्स गरेर 30 मिनट्सलाई छोड्नेछौँ। कोकोनट मिल्क चाहिँ राम्रो हुन्छ। म चाहिँ हजुरहरूलाई कोकोनट मिल्क नै युज गर्नलाई एडभाइस गर्छु। अब फेरि हामीले 3/4 कप अफ मिल्क लिएका छौँ। यसमा चाहिँ मैले अब नुन राखेँ। थोरै नुन राख्नुहोला, स्वाद अनुसार त्यो दुधमा हुने जतिको नुन राख्नुहोला। अब हामीले चाहिँ यसमा चामलको पिठो थोरै राख्नेछौँ, ताकि यो अब हामीले क्रिमी टेक्सचर बनाउनको लागि एउटा यसलाई हामीले क्रिम बनाउनु पर्नेछ। त्यसैले अब यसरी हामीले यसलाई चलाउँदै जान्छौँ। हजुरले चाहिँ चामलको पिठोलाई अझै एड गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई यो सफिसियन्ट लागेन भने। यसलाई मैले अझै एड गरेँ र यसलाई राम्रोसँग चलाइराख्नुहोला। र इट सुड बी मिडियम हिट, धेरै तातो पनि नगर्नुहोला। लो हिट पनि, लो या मिडियम हिटमा चाहिँ राम्रोसँगले चलाएर रा, पकाइराख्नुहोला। हामीलाई चाहिँ एउटा क्रिमी टेक्सचर चाहिएको हो, हामीले यसमा क्रिमी, त्यही भएर यसलाई चलाउँदै चलाउँदै पकाइराख्छौँ हामीले। र अब यो अलमोस्ट क्रिमी टेक्सचर भइसकेको छ, हामी यसलाई अझै राम्रोसँग चलाउँदै पकाउँछौँ। चामलको पिठो छ, त्यसैले यसलाई पकाउन धेरै जरुरी छ। र अल हाम्रो त्यो क्रिम पनि रेडी भइसकेको छ। र अब हामीले चाहिँ यसलाई सबैभन्दा पहिला तल जुन हामीले चावल राखेका थियो, चावल राखिसकेपछि माथि चाहिँ अहिले बनाएको क्रिम, त्यसमाथि चाहिँ मैले अलिअलि सिसेम सिड्स र म्याङ्गोलाई चाहिँ यसरी स्लाइस काटेर राखेर सेट गरेको छु। यसलाई चाहिँ मैले डेकोरेसन गर्नको लागि यस्तो गरे हो। र स्लाइस अफ म्याङ्गोज पनि यसरी नै काट्ने हो। र जुन हामीले चावललाई भिगाएर राखेको थियो, मैले चाहिँ यसलाई एउटा कप, एउटा सानो बाउलमा राखेर यसरी गोल सेप दिएको छु। त्यसमाथि अब हामीले जुन बनाएको क्रिम छ त्यसलाई राख्यौँ र यसरी डेकोरेट गरे हो। यो चाहिँ मिठो हुन्छ खाँदाखेरि पनि, र एउटा डेजर्टको फर्ममा युज गर्ने हो। आई होप हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। यसरी नै मैले जस्तो एउटा यो नयाँ एक्सपेरिमेन्ट गरेको थिएँ, यसरी नै नयाँ भिडियोहरू लिएर आउने नै छु। हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।